नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाल कोरोनाको महामारीको अति खराब अवस्थामा, समयमै ध्यान नदिँदा कोरोनाको दोस्रो लहरबाट बच्ने तयारी नै भएन। संक्रमण फैलाउन राजनीतिक नेतृत्व नै जिम्मेवार। प्रतिनिधि सभा विघटनको विरुद्धका सबै रिट संवैधानिक इजलासमा, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको इजलासबाट विघटनका सबै मुद्दा संवैधानिक इजलासमा पठाउने आदेश। असंवैधानिक हस्तक्षेपका कारण राजनीतिक संकट आएको कांग्रेस सभापति देउबाको टिप्पणी। प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलनमा नजाने स्पष्टोक्ति। संविधान अनुरूप कदम चाल्न कानूनविदहरूको सभामुख अग्निप्रसाद सापकोटालाई सुझाव। संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै चल्ने सभामुख सापकोटाको भनाई। जिल्ला प्रशासनद्वारा उपत्यकामा खाद्य सामग्रीका लागि वैकल्पिक व्यवस्था। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङबाट अत्यावश्यक सामग्री फोनबाट मगाउन सकिने। कोरोना भाइरसको उत्पत्तिबारे निर्ख्योल गर्न अमेरिकी राष्ट्रपति जो बाइडेन सक्रिय अनुसन्धान गरी 90 दिनभित्र रिपोर्ट पेश गर्न गुप्तचर निकायलाई आदेश। र विश्व फुटबल वरीयतामा नेपाल 171औं स्थानमा यथावत। दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपाल तेस्रो स्थानमा। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम नै। अब समाचार विस्तारमा। 1.5 वर्षदेखि विश्वलाई आतंकित गरिरहेको कोरोना भाइरसको महामारीले यति बेला नेपालमा 1.5 महिना यता खराब अवस्था भोगिरहेको छ। कोरोना महामारीको पहिलो लहरमा तुलनात्मक रूपमा मुलुकले धेरै ठूलो जनधनको नोक्सान बिहोर्नु परेन। समयमै ध्यान दिएको भए कोरोनाको दोस्रो लहरबाट बच्ने तयारी गर्ने पर्याप्त समय थियो। तर सत्ता र विपक्षमा रहेको नेतृत्वले विगत 6 महिनादेखि देशभर राजनीतिक सभा सम्मेलन गरे, कोरोना फैलाउन महत्त्वपूर्ण भूमिका खेले, जसको परिणाम अहिले हामी भोगिरहेका छौं। अहिले नेताहरू कोरोना महामारी नियन्त्रण बाहिर गएको भन्दै मगन्ते शैलीमा छिमेकीदेखि विश्वभर स्वास्थ्य सामग्री माग्न तल्लिन्छन्। प्राकृतिक स्रोतले सम्पन्न देश आज नुनदेखि भ्याक्सिनसम्म माग्ने अवस्थामा कसरी पुग्यो भन्ने विषयमा नेताहरूले हेक्का समेत राखेका छैनन्। झण्डै 1.5 वर्षदेखि संसारलाई हल्लाउन सफल भएको कोरोनाको तीव्र असर नेपालमा करिब 1.5 महिनादेखि मात्र देखिएको हो। यदि नेतृत्व सुझबुझपूर्ण हुन्थ्यो भने राष्ट्रिय तयारी गर्नका निमित्त नेपाललाई पर्याप्त समय थियो। तर कसैको उल्लेख्य ध्यान गएन। संसारका विकसित मुलुकहरूलाई समेत नराम्रोसँग गाँच्न सफल भएको यो महामारीलाई हाम्रो देशले हलुका र हँसी मजाकको विषय बनायो। समय बितायो, जब पर्यो राति अनि बुढी ताती भन्ने उखान जस्तै अहिले सबैलाई तातो लागेको छ। सम्बन्धित पक्षको अकर्मण्यतालाई ढाकछोप गर्न यो महामारी एक्कासी आए जस्तो प्रचार गरिँदैछ। कोलाहल मच्चाइँदैछ। राष्ट्रपतिले खोप माग्ने, विदेश स्थित कूटनीतिक कर्मीहरूबाट सहयोग माग्ने क्रम तीव्र छ। कसले कति माग्न सक्छ त्यो सफल व्यक्तिको रूपमा परिभाषित हुनेछ। समग्रमा नेपाल एउटा अस्तव्यस्त राष्ट्रको रूपमा संसार सामु छताछुल्ल पारिँदैछ। जनतालाई निरीह देखाइँदैछ। नेतृत्व अग्रगमन र प्रतिगमनको मुद्दामा उराट लाग्दो रस्साकस्सीमा व्यस्त छ। देशको विडम्बना नै भन्नुपर्छ। संसारकै अनुपम प्राकृतिक छटाले युक्त धनी देश नेतृत्वकै कारण विश्व सामु भिखारीको रूपमा परिचय बनाउन विवश छ। मुलुकमा आफूलाई अब्बल दाबी गर्ने नेताहरूको संख्या धेरै छ, तर पद र प्रतिष्ठा बाहेक यिनको नजर समग्र नेपालको उन्नति र प्रगतिको निमित्त कहिले जान सकेन। देशभित्रका सम्भावनातर्फ कहिले केन्द्रित भएन। निरर्थक झगडा गर्दै प्रजातन्त्रको 30 वर्ष बित्यो, तर नेताहरूमा कहिले बुद्धि आएन। एकले अर्कोलाई खुइल्याएर जग हँसाउने प्रवृत्ति कहिले सुध्रिन सकेन। संसारकै भ्यूटावर अर्थात् सगरमाथा उपेक्षित छ। नक्कली भ्यूटावर बनाउने अभियान तीव्र छ। कर्णाली क्षेत्रको मात्रै पहिचान गर्न सके देशको अनुहार फेर्ने पर्याप्त सम्भावना छ। ढुङ्गाको बीचबाट शिलाजित बग्ने देशभरि प्रकृतिले दिएको उपहारहरूलाई भण्डारण मात्र गर्दा पुग्ने देश।
1 घण्टाको दूरीमा विषम प्रकृतिको आनन्द लिन सकिने देश, एउटै रारातालले देशलाई पाल्न सक्ने हैसियत राख्ने देश आज संसार सामु हरेक प्रकारका बहानामा मगन्ते शैलीमा प्रस्तुत हुनुपर्ने अवस्थामा पुर्याइएको छ। ऋण र अनुदानले देशको बजेट बढ्नुपर्ने अवस्था छ। मुलुकको अवस्था दिन प्रतिदिन दयनीय देखिँदैछ। तर पनि आफूले यति समय नेतृत्व गरेको देशको उधोगति बारे कसैलाई पनि पश्चाताप छैन। सबै आफ्नो विगतको गौरवपूर्ण गाथा गाउनमा व्यस्त छन्। यो नै नेपाल र नेपालीको दुर्भाग्य हो भन्नु अतिशयोक्ति नहोला। नेताहरूलाई कुर्सीको चिन्ता, सरकारको महत्वपूर्ण अंग कर्मचारी तन्त्रभित्र कसरी कमाउने ठाउँमा पुगेर अकुत सम्पत्ति कमाउने भन्ने चिन्ता। तिम्रा र मेरामा विभाजित हामी जनता सबै नै नेपालको दुर्गतिका पात्र बन्न पुगेका छौं। देशभित्र उद्योगी व्यवसायीहरू उपेक्षित छन्। कसरी कहाँ अप्ठ्यारो पार्न सकिन्छ भन्दै ताकेर बस्ने हाकिमहरू र व्यवसायीहरूले कर्मचारीका हाकिमहरूलाई रिझाउन नसके बापत भएको कारबाहीमा ताली बजाउने जनताकै कारण अब मुलुकमा राम्रा उद्योग व्यवसाय सञ्चालन हुने अवस्था संकटमा छ। व्यवस्थित उद्योग व्यवसाय होइन, अब त्यो ठाउँ दलाल व्यापारी र कमिसनखोरले कब्जा गर्ने वातावरण बन्दैछ। तलदेखि माथिसम्मका टाठाबाठाहरू राजनीतिमा छन्। विकास निर्माणको बजेट दमाशाही बडा गर्नमा अभ्यस्त छन्। यसैको परिणाम होला विकास निर्माणका आयोजनाहरू निर्माण सम्पन्न हुन्छन् तर धेरै जसो वर्ष दिन पनि टिक्दैनन्। नीति निर्माणमा राजनीतिज्ञ जुट्नुपर्ने हो भने त्यसको प्रभावकारी कार्यान्वयनमा कर्मचारी जुट्नुपर्ने, तर त्यसको कुनै गुन्जायस देखिँदैन। देश विकासको कुरा त छोडिदिउँ, अब हातमुख कसरी जोड्ने भन्ने अवस्था तटकारो देखिँदैछ। यही अवस्था रहे देशभित्र नेताहरू ठूला पदमा पुग्लान् पनि, कर्मचारीले कुर्सी ओगट्लान्, जनता तेरो र मेरो कित्तामा लागेर ताली र गाली पनि गर्लान्। तर सबैको नियति विदेशीसँग मागेर ल्याएको नुनदेखि भ्याक्सिनमा चित्त बुझाउनु पर्ने हुनेछ। जे दानमा प्राप्त हुन्छ त्यही बाढीचुटी खाने अवस्था आउँछ। यसबाहेक कुनै लौह पुरुषकै नेतृत्व आउने छाँटकाँट देखिँदैन। अब जनतामा नै परिवर्तित सोचको जन्म हुनुपर्ने बेला भएको छ। ताली र गालीमा बितेको आफ्नो अमूल्य समयको समीक्षा गर्दै आफ्नो जन्मभूमिमा परिवर्तन ल्याउनु पर्ने अवस्था छ। विगतबाट शिक्षा लिँदै वर्तमानको भूमिकामा परिवर्तन नगर्ने हो भने पछुताउनुको विकल्प पनि छैन, किनकि निराशालाई आशामा बदल्ने सारथी पनि जनता नै त हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19वटा रिटलाई संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ। बिहिबार सबै रिटको प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश राणाको एकल इजलासले संवैधानिक इजलासमा पठाउन आदेश दिनुभएको हो। संवैधानिक इजलासमा यसअघि 11वटा रिट दर्ता भइसकेका छन्। प्रधान न्यायाधीश राणाले संवैधानिक इजलासमा पठाएका सबै रिटमा राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाएको छ। अब 30वटा मुद्दाको सुनवाई आजदेखि संवैधानिक इजलासमा गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत सदस्यका साथ दाबी पेश गर्दा समेत प्रधानमन्त्रीमा नियुक्त नगरेको भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा सहित प्रतिनिधि सभाका 146 जना सांसदले देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक संकट पैदा गरेको आरोप लगाउनु भएको छ। नेपाल प्रेस युनियनको 31औं स्थापना दिवसको अवसरमा जुम मार्फत आयोजित कार्यक्रममा सभापति देउवाले प्रधानमन्त्री र राष्ट्रपतिले अप्रजातान्त्रिक र असंवैधानिक हस्तक्षेप गरेर राजनीतिक संकट पैदा गराएको आरोप लगाउनु भएको हो। आफूले प्रधानमन्त्रीका लागि बहुमत भन्दा बढी सदस्यको हस्ताक्षर गरेर बुझाएको भए पनि राष्ट्रपतिले प्रमाणित गर्ने प्रयास समेत नगरिकन प्रतिनिधि सभा विघटन गरेको उहाँले उल्लेख गर्नुभयो। सदस्यहरूको चाहिँ सही चाप सहित हामीले राष्ट्रपतिका हामीले बुझाएका थियौँ। राष्ट्रपतिको काम के थियो भनेदेखिलाई कुनै पनि हालतमा यो हामीले त्यो भेरिफाई गरे हुने थियो। राष्ट्रपतिले
उहाँले कोरोना संक्रमणले भयावह भएको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलनमा नजाने स्पष्ट गर्नुभयो। संविधान विरुद्धको षड्यन्त्रलाई अदालतले परास्त गर्ने देउवाले विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र र राष्ट्र बचाउनु पर्ने सवाल अहिलेको प्रमुख सवाल रहेको भन्दै राष्ट्र बनाउने मुख्य शक्ति नेपाली कांग्रेस भएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन पछिको अवस्थाको सम्बन्धमा कानुनविदहरूसँग छलफल गर्नुभएको छ। सभामुख सापकोटाले बिहीबार संघीय सांसद भवन नयाँ बानेश्वर स्थित लोहत्से हलमा प्रतिनिधि सभा विघटन पछिको अवस्था र सभामुखको भूमिकाको सम्बन्धमा कानुनविद तथा न्यायिक क्षेत्रका विज्ञहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा कानुनविदहरूले प्रतिनिधि सभा विघटनको सम्बन्धमा आफ्नो धारणा राख्दै सभामुखलाई संविधान अनुरूप कदम चाल्न सुझाव दिएका छन्। उहाँले 165 को भोट आउँदाखेरि मत आउँदाखेरि फर्स्ट पास्ट पोस्ट सिस्टममै 110 को निर्वाचन बिना नै सरकार बनाउन हतारिनु भएको थियो। पछि राष्ट्रिय सभाको निर्वाचन गर्ने भनेपछि बल्ल उहाँ आउनुभयो, त्यो ठाउँमा आउनुभयो। तर प्रतिनिधि सभाको निर्वाचन कम्प्लिट भयो 110 को। त्यो भइसकेपछि फेरि उहाँ चाहिँ संसदभित्रै शपथ नलिइकन संसदभित्र गएर संसदको अधिवेशन आह्वान भएर शपथ लिएर त्यसको वैधता त्यहाँ प्राप्त गरेर लेजिटिमेसी प्राप्त गरेर जानु पर्थ्यो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्यो। सम्मान्य सभामुख पनि त्यसमा विपक्षी हुनुहुन्छ र सम्मान्य सभामुखलाई पनि प्रतिनिधि सभा परमादेश जारी भएको हुनाले सर्वोच्च अदालतले नै प्रतिनिधि सभा मर्दैन भनिसकेपछि अब प्रतिनिधि सभा मार्ने को छ? यहाँ राष्ट्रपतिले पनि मार्न सक्नुहुन्न, प्रधानमन्त्रीले पनि मार्न सक्नुहुन्न। सर्वोच्च अदालतले प्रतिनिधि सभा जिउँदो छ भन्यो। राष्ट्रपतिको विज्ञप्ति हेरियोस्, त्यो विज्ञप्तिमा प्रयोग भएको ल्याङ्ग्वेज भनेको प्रधानमन्त्रीको विश्वासको मतको प्रयोजनको लागि भन्ने भनेको छ। तर त्यो अधिवेशनमा सभामुख र संसद चाहिँ साक्षी भयो। उसले एउटा पनि प्रश्न के गरेन भने कि यो अधिवेशन तिमीले असंवैधानिक ढङ्गले आह्वान गरेको थियौ, प्रधानमन्त्रीको अधिवेशन संविधानले परिकल्पना गरेको छैन, अधिवेशन संसदको हुन्छ भन्ने कुरा एउटा जिउँदो सांसदले त्यहाँ चाहिँ उच्चारण गरेन। सभामुख सापकोटाले संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै आफू चल्ने स्पष्ट पार्नुभयो। अनुसार नै मैले चल्न पर्छ, तर फेरि आवश्यक पर्दाखेरि नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएका छन् र अहिले संघीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको चाहिँ सभामुखको हैसियतले त्यो अधिकार मबाट अभिव्यक्त हुनुपर्छ। आफूहरू प्रतिनिधि सभा सञ्चालनमा दत्तचित्त भएर लागिरहेको उल्लेख गर्दै सभामुख सापकोटाले देश अध्यादेशबाट चलाउन खोजिएको प्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसला कार्यान्वयन नभएको र प्रतिनिधि सभाको अधिकारको हनन भएको टिप्पणी पनि गर्नुभयो। सत्तारूढ नेकपा एमालेका असन्तुष्ट 15 जना सदस्यहरूले अध्यक्ष केपी ओली विरुद्ध सङ्घर्ष गर्ने निर्णय सार्वजनिक भएसँगै यसको स्वरूप कस्तो हुन्छ भन्ने जनचासो बढेको छ। नेकपा एमालेका असन्तुष्ट 15 जना सदस्यहरूले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्ष ओलीका विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेसँगै यसबारे जनचासो बढेको हो। साथै सुदूरपश्चिम प्रदेशमा प्रदेश सभा सदस्यहरू पार्टीको निर्णय विरुद्ध किन उत्रिए भन्ने विषय पनि पेचिलो बनेको छ। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सशक्त सङ्घर्ष गर्ने निर्णय सार्वजनिक भएसँगै उक्त सङ्घर्षको स्वरूप कस्तो हुन्छ भन्ने आमचासो बढेको छ। एमालेभित्र लामो समयदेखि असन्तुष्टि जनाउँदै आउनुभएका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका 15 जना सदस्यहरूले सङ्घर्ष गर्ने निर्णय गरेसँगै यसको स्वरूप कस्तो हुन्छ भन्ने आमचासो बढेको हो। नेकपा एमाले खनाल नेपाल पक्षका नेता जीवनराम श्रेष्ठ शान्तिपूर्ण रूपमा सङ्घर्षका कार्यक्रम गर्ने बताउनुहुन्छ। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सडक आन्दोलनमा आफूहरू नजाने उहाँको भनाइ छ। हामीले सङ्घर्ष गर्ने भन्ने चाहिँ नि निर्णय गरेका छौँ, तर अब त्यसका स्वरूपहरू कस्तो हुन्छ भन्ने स्वरूप शान्तिपूर्ण नै हुन्छ। हामी शान्तिपूर्ण ढङ्गबाट नै सङ्घर्षहरू गर्छौँ र अहिले जुन खालको एउटा कोरोनाको कहरको अवस्था छ, हामी सडक आन्दोलन गर्न सक्दैनौँ।
र यस्तै बेलामा अहिले का वर्तमान अध्यक्ष प्रधानमन्त्रीले यो कोरोनाको बेलामा आफ्नो सत्ता लम्ब्याउनको लागि, आफ्नो सत्ता टिकाउनको लागि जुन खालको एउटा चाहिँ नि अवैधानिक र असंवैधानिक कामहरू गरिरहेका छन्, तैपनि हामी उहाँले गलत काम गर्यो भन्दैमा हामी चाहिँ नि यो कोरोनाको बेलामा जनतालाई प्रभाव पर्ने किसिमबाट त्यस्तो आन्दोलन हामी गर्न चाहदैनौँ। त्यस्तै एमालेको स्थायी कमिटीको निर्णयका विरुद्ध गएर सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूले वर्तमान सरकारलाई नै साथ दिने निर्णय गरेको घटना पनि यति बेला पेचिलो बनेको छ। सुदूरपश्चिम प्रदेश एमालेका सचेतक तारा लामा तामाङ पार्टीले आधिकारिक निर्णय नपठाएकाले संसदीय दलको निर्णय अनुसार अगाडि बढेको बताउनुहुन्छ। पार्टीले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी सामाजिक सञ्जाल पाए पनि अहिलेसम्म आधिकारिक रूपमा नपाएको उहाँको भनाइ छ। नेकपा एमालेको स्थायी कमिटीको बैठकले गरेको निर्णय हामीले पनि फेसबुक अथवा सामाजिक सञ्जालबाट थाहा पायौँ र त्यो थाहा पाएपछि हामीले संसदीय दलको बैठक बोलायौँ र तबसम्म पनि आधिकारिक रूपले संसदीय दलको बैठकमा हुनुभन्दा अगाडि पत्रहरू नआइसकेको र मैले बुझेसम्म संसदीय दलको नेतालाई पनि सल्लाह नभएको, खबर नभएको र म आफू पनि त्यसमा अनभिज्ञ थिएँ। नेकपा एमालेका नेता खेम लोहनी सुदूरपश्चिम प्रदेशमा पार्टीभित्र असन्तुष्टि राख्दै आएको पक्ष बलियो देखिएकाले केही अप्ठ्यारो भएको स्वीकार गर्नुहुन्छ, तर पार्टीको निर्णय विरुद्ध जान नसक्ने उहाँको भनाइ छ। त्यहाँ अलिकति अप्ठ्यारो छ, त्यस्तै हो। अहिलेको जो नेकपा एमालेको नेतृत्व छ, यो नेतृत्वसँग अलिकति फरक विचार राख्नेहरूको बहुमत छ भन्ने मलाई लाग्छ। त्यो सुदूरपश्चिमको संसदीय दलमा संसदीय दलको अध्यक्ष लगायत केही साथीहरू त्यसो भएको कारणले नै उहाँहरूले स्थायी कमिटीले दिएको जुन निर्णय छ, आदेश छ, त्यो आदेशको विरुद्धमा उहाँहरूले काम गरिरहनु भएको छ। त्यो पार्टीबाट निर्वाचित सदस्यहरूले पार्टीले गरेको निर्णयलाई मान्नुपर्छ। सबैभन्दा ठूलो दल नेकपा एमालेको जनमत यति बेला खण्डित हुँदै गएको छ। पार्टीभित्रका शीर्ष नेताहरूको जुङ्गाको लडाई अझै जारी रहेकाले यो कुन हदसम्म पुग्ने हो धेरैको चासो भएको छ। ओली पक्षले नेपाल पक्ष र नेपाल पक्षले ओली पक्षलाई गरेको कारबाहीको भागीदार एमालेका सदस्य नै भइरहेका छन्। त्यसैले जिम्मेवार नेता तथा कार्यकर्ता व्यक्तिगत स्वार्थ र कुण्ठालाई पाखा लगाएर पार्टी एकता जोगाउनु आजको आवश्यकता हो। त्यसैले जिम्मेवार नेता तथा कार्यकर्ता व्यक्तिगत स्वार्थ र कुण्ठालाई पाखा लगाएर पार्टी एकता जोगाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि सरोज बस्यालको रिपोर्ट। सत्ताधारी दल नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको भन्दै प्रदेशसभा संसदीय दलका नेतालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। बिहिबार एमाले सुदूरपश्चिम प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले प्रदेशसभा संसदीय दलका नेता प्रकाश बहादुर शाहलाई 24 घण्टे स्पष्टीकरण सोध्नु भएको हो। शाहले पटक पटक पार्टीका निर्णयहरूको अवज्ञा गरेको, पार्टी एकता विरुद्ध र विखण्डनको पक्ष पोषण गरेको स्पष्टीकरणमा उल्लेख गरिएको छ। त्यस्तै संसदीय दलका नेता शाहले पदीय गरिमाको दुरुपयोग गर्दै मन्त्रालयलाई पार्टी विरोधीहरूको अखाडाका रूपमा प्रयोग गरेको र सांसद लगायत स्थानीय पार्टी नेतृत्वलाई पार्टी विरुद्ध उक्साउने र भड्काउने काम गरेको आरोप लगाइएको छ। 24 घण्टाभित्र लिखित स्पष्टीकरण प्रदेश कमिटीका अध्यक्ष समक्ष पेश नगरे एमालेको विधान 2049 संशोधन 2071 समेतको धारा 49 ख बमोजिम कारबाही गरिने चेतावनी समेत स्पष्टीकरणमा दिएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको समयमा पनि दैनिक उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाएकाले घरमै बसेर निषेधाज्ञाको पूर्ण पालना गर्न सबैलाई अपील गरेको छ। जिल्ला प्रशासन कार्यालयले आजदेखि उपत्यकाका 3 जिल्लामा किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने गरी निषेधाज्ञा जारी गरेपछि दैनिक उपभोग्य सामान खरिदमा समस्या हुने भन्दै विरोध भइरहेका बेला प्रशासनले त्यस्ता वस्तुको आपूर्ति सहज पारिने स्पष्ट गरेको छ। बिहिबार जिल्ला प्रशासन
प्रशासन कार्यालयले नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसँग छलफल गरी आगामी एक साता दैनिक उपभोग्य सामान अभाव हुन नदिने गरी व्यवस्था मिलाउन निर्देशन दिएको हो। निषेधाज्ञाको अवधिभर किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर पनि बन्द गर्ने भनेर जुन निर्णय गरियो, त्यस निर्णय पश्चात अब यो आपूर्ति व्यवस्थापन कसरी मिलाउने भन्ने सम्बन्धमा आज चाहिँ हामी नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल ट्रेडिङ कर्पोरेसन लिमिटेड, उपभोक्ता संरक्षण मञ्च र खाद्य किराना थोक व्यापार सङ्घका प्रतिनिधिहरूसहित हामी अहिले यहाँ बैठक गऱ्यौँ र यो बैठकबाट अब विभिन्न निर्णय भएको छ। अब हामीले यो कोरोनाको सङ्क्रमण दर घटाउनकै निम्ति हामीले यो निर्णय गरेको। अति आवश्यक दैनिक उपभोग्य सामग्रीको अभाव हुन नदिने गरी मोबाइल भ्यान परिचालन गरिने र अत्यावश्यक र माग भए बमोजिम टोलमा परिचालन गरिनेछ। आजदेखि 20 गतेसम्म काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई कडाई गरिएको छ। अति आवश्यक सेवा बाहेक किराना पसल, खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोरहरू बिहानैदेखि बन्द छन् भने सडकमा थप सुरक्षाकर्मी परिचालन गरिएको छ। आज भोलि सामाजिक सञ्जालसँगै सार्वजनिक रूपमा आफूलाई मनमा लागेका कुराहरू खुलेर लेख्न र बोल्न कुनै रोकटोक छैन। यही स्वतन्त्रताका कारण नेपालमा आम नागरिकदेखि ठूला दलका नेताहरू समेत आफूलाई मनमा लागेका कुरा खुलेर बोल्न र लेखिरहेका छन्। यही क्रममा केही समयदेखि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा पनि विभिन्न टीका टिप्पणी हुने गरेका छन्। सम्माननीय राष्ट्रपतिमाथि व्यक्तिगत रूपमा लगाइने आक्षेप र लाञ्छना अहिले निकै पढ्न र सुन्न पाइन्छ। बाट समेत लिङ्गका आधारमा राष्ट्रपतिका बारेमा गरिने टीका टिप्पणी हुने गरेको छ। यस्तो सस्तो टीका टिप्पणी चेतना कम हुनेहरूले गर्ने नेकपा एमाले नेत्री डाक्टर बिमला राई पौडेलको भनाइ छ। अशोभनीय किसिमले चाहिँ लाञ्छना लगाउने गरिकन राखिएको छ। त्यो चाहिँ एकदम विकृत मनस्थिति। उहाँहरूले आफूलाई जसले चाहिँ एकदमै कडा रूपमा गाली गरेर एकदम राम्रो गरे भनेर सोच्नुहुन्छ, उहाँहरू एकदम विक्षिप्त मानसिक रूपमा रोगी हो भन्छु मैले। अहिले चाहिँ राष्ट्रपतिज्यूलाई गरेको गालीको कुराहरू हेर्दाखेरि पहिलो कुरा त त्यहाँ एउटा पुरुष भएको भए उहाँहरूले गर्ने गाली कस्तो हुन्थ्यो होला, मलाई त्यो पनि हेर्न मन लागेको छ है। अहिले चाहिँ महिला भएको हिसाबले उहाँलाई महिलाकै रूपमा चाहिँ कहिले क्यान्डल डिनर गराइराखेको देखाएको छ, कहिले खल्तीबाट निकालिराखेको देखाइएको छ। यसरी चाहिँ एकदमै चारित्रिक रूपमा चरित्र हत्या गर्ने किसिमले आएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला सङ्ग्रुला भने यस्ता गतिविधि सामान्य भएको र यस्तो हुनुमा स्वयं राष्ट्रपतिका गतिविधिहरू नै जिम्मेवार हुने तर्क गर्नुहुन्छ। माथि लाञ्छना लाउने भन्दा पनि राष्ट्रपतिले अहिले गरेका क्रियाकलापलाई लिएर चाहिँ केही जिज्ञासाहरू, केही टिप्का टिप्पणीहरू भएका छन्। ग्रहण जस्तो समारोह, एक त प्रधानमन्त्रीले राष्ट्रपतिले शपथ ग्रहण गराउँदै गर्दा यो पर्दैन भन्नु, राष्ट्रपति हाँस्नु, यसले के देखियो भने हाम्रो सम्पूर्ण नेपालीको शिर निहुर्यो, एउटा लज्जास्पद विषय बन्यो। त्यसैले होला मान्छे पब्लिकली उहाँको विरुद्धमा बोलिराखेका छन्। राष्ट्रपतिका काम र निर्णयका बारेमा आम नागरिकदेखि राजनीतिक दलका नेताहरूले चासो देखाउन सक्छन्, तर व्यक्तिगत लाञ्छना लगाउनु निन्दनीय र असभ्य कार्य हो। तर पछिल्लो समय सामाजिक सञ्जालदेखि नाम चलेका सञ्चार माध्यममा समेत आउने गरेका लेख रचनाहरूमा पदको गरिमा नराखी हुने टिक्का टिप्पणीबाट भने विकृतिको उदाहरण नै मान्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पुष्पाश्री कार्की, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सामाजिक सुरक्षा मार्फतको भार बढाउने भएको छ। सामाजिक सुरक्षा अन्तर्गत ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता तथा असहाय एकल महिला भत्ताको दायरा बढाउने सरकारको तयारी छ। ज्येष्ठ नागरिक भत्ता वृद्धि गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमै घोषणा गरिसक्नु भएको छ। तर महामारीको विषम परिस्थितिमा स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता हुनुपर्ने अर्थविद तथा राजनीतिक दलको सुझाव छ। बढ्दो राजनीतिक अन्यलताका बीच जेठ 15 गते सरकारले अध्यादेश मार्फत आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारी गरेको छ। सरकारले यस वर्ष सामाजिक सुरक्षा भत्तालाई विशेष प्राथमिकतामा राखेको छ।
यो वर्ष सरकारले कुल 7 खर्ब 84 अर्ब 15 करोड रुपियाँ चालु खर्च गरेको छ। यसमध्ये सामाजिक सुरक्षाका कार्यक्रमहरूका लागि मात्र 1 खर्ब 47 अर्ब 32 करोड रुपियाँ खर्च भएको छ। यो कुल चालु खर्चको 13.50% हो। अहिले मासिक 3000 वितरण भइरहेको ज्येष्ठ नागरिक भत्ता मासिक 5000 पुर्याउँदा यो अझै बढ्ने देखिन्छ। अहिलेको अवस्थामा बजेटको पहिलो प्राथमिकता भनेको महामारी नै हुनुपर्ने अर्थविद डाक्टर सुमन शर्माको सुझाव छ। अहिलेको प्राथमिकता भनेको त यो स्वास्थ्य सङ्कटसँग जुझ्ने, यसबाट प्रभाव परेका मानिसहरूलाई चाहिँ सकेसम्म चाहिँ उहाँहरूको रोजगारी सुदृढ गर्ने, उहाँहरूको चाहिँ दैनिक जीवनयापन सुदृढ गर्ने, होइन, अब खान लाउन समस्या नहुने पार्ने, औषधिमूलकको समस्या नहुने पार्ने, ज्यान बचाउने प्राथमिकता हो नि, होइन। अब सामाजिक सुरक्षाको भत्ता वृद्धि गर्ने भन्ने कुरा चाहिँ अब आवश्यकता भए पनि प्रधानमन्त्रीबाट पनि अब प्रधानमन्त्रीबाट पनि यसको व्यक्त भए पनि अहिलेको लागि अलिकति यसमा चाहिँ राजनीतिक समस्या उत्पन्न हुन सक्ने चाहिँ मलाई चाहिँ अब मेरो अनुमान चाहिँ त्यति मात्रै हो। सामाजिक सुरक्षा भत्ता विशेष गरी ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त र असहाय, एकल महिला, फरक क्षमताका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने र लोपन्मुख जातिलाई दिँदै आएको छ। काम चलाउ सरकारले जस्तो बजेट ल्याए पनि वैधानिक नहुने नेपाली काङ्ग्रेसका नेता भीमसेनदास प्रधानको दाबी छ। अनि कस्तो बजेट ल्याउँछ? अहिले त बजेट त सबभन्दा हामी सबै प्रायोरिटी त स्वास्थ्यमा हुनु पऱ्यो नि। कोभिडको महामारी जनता कस्तो भयो, राहत कस्तो दिने, कयौँ कलेज स्कुलहरू अहिले कोल्याप्स हुने अवस्था छ, शैक्षिक संस्थाहरू ऋण लिइरहेछ। कसले राहतको प्याकेज ल्याउनु पर्यो बजेटमा, कोभिडको बिरामीले ट्रिटमेन्ट ल्याउनु पऱ्यो, शिक्षा र स्वास्थ्यमा बजेट राख्नु पऱ्यो, अरूमा भन्दा पनि विकास त पछि गर्दै गर्नु भने पहिले मान्छेको ज्यान जोगाउनु पऱ्यो। हामीले त्यसलाई स्वीकार दिन्छ त्यो बजेटलाई चाहिँ, होइन। किनभने उहाँ न हामी छल भएछ कमसेकम भन्न त्यो इन्फर्मल छलफलमा बोलाएको छैन उहाँले। नेकपा एमालेका नेता नारद मुनि राणा भने सरकारले कोरोना महामारी नियन्त्रण गर्न पहिलो प्राथमिकतामा राख्दै सामाजिक सुरक्षा भत्ता बढाउनेदेखि विभिन्न नाममा वितरणमुखी कार्यक्रम ल्याउने तर्क गर्नुहुन्छ। सरकारको अगाडि संवैधानिक बाध्यता छ। संविधानको धारामै हामीले नेपाल सरकारले जेठ 15 गते बजेट ल्याउने भनेर उल्लेख भएको हुनाले मान्छेहरू यहाँ मैले सुनिरहेको छु हिजो अस्तिदेखि केही अर्थविदहरूको, केही राजनीतिक पार्टीका नेताहरूको बजेटको बारेमा थुप्रै खालका टिका टिप्पणीहरू, आलोचनाहरू मैले भनेको सुनेको छु। बजेट आउँछ र सरकारले त्यो तयारी गरिसकेको छ। सरकारले अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। यो महामारीमा सरकारले सामाजिक सुरक्षा तथा तलबलाई भन्दा पनि स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राख्नु अहिलेको प्रमुख आवश्यकता भएको आवाज उठिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 6,939 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 20,992 जनामा परीक्षण गर्दा पीसीआर विधिबाट 6,731 र एन्टिजेन विधिबाट 208 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै मुलुकभर कुल संक्रमितको संख्या 5,42,256 पुगेको छ। हाल नेपालमा 1,16,476 जना सक्रिय संक्रमित रहेका छन्। बिहिबार काठमाडौँ उपत्यकामा 2,367 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँमा 1,738, भक्तपुरमा 265 र ललितपुरमा 364 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 7,226 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै मुलुकभर निको हुनेको संख्या 4,18,829 पुगेको छ। त्यस्तै गरी पछिल्लो 24 घण्टामा 106 जना कोरोना संक्रमणका कारण ज्यान गुमाएको छ। यो सँगै मुलुकभर कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको कुल संख्या 6,951 पुगेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना रोकथाम तथा नियन्त्रण गरी राहतमा केन्द्रित हुन सरकारसँग माग गर्नु भएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै सभापति देउवाले कोरोना संक्रमणको नियन्त्रण गर्दै राहत वितरणमा केन्द्रित हुन सरकारसँग माग गर्नु भएको हो। त्यस्तै सभापति देउवाले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संविधानको मूल मर्म र भावना विपरीत सत्तामा बसिरहेको आरोप लगाउनु भएको छ। सरकारका सम्बन्धमा मुद्दा सर्वोच्चमा रहेकोले कुनै पनि दूरगामी प्रकृतिका निर्णय नलिन र कार्यान्वयन नगर्न समेत सभापति देउवाले सरकारलाई सुझाव दिनुभएको छ। साथै सरकारी संयन्त्रको दुरुपयोग नगर्न समेत ओली सरकारलाई सभापति देउवाको चेतावनी छ। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका बीचमै डडेलधुराका किसानले रोपाई सुरु गरेका छन्। जिल्ला सदरमुकामदेखि ग्रामीण क्षेत्रमा कोरोना भाइरसको संक्रमण रहे पनि जिल्लाका सिँचाइ हुने अधिकांश भूभागमा भने यो वर्षको रोपाई सुरु गरिएको हो। जिल्लाको गन्यापधुरा गाउँपालिकाका किसानहरू यति बेला धानको बिउ रोप्नमा व्यस्त छन्। नियमित रूपमा वर्षा भएसँगै रोपाई गर्नका लागि सहज भएकाले जिल्लाका अधिकांश भूभागमा रोपाई सुरु भएको हो। रोपाईका लागि गाउँमा पर्म गर्नुका साथै अर्को टोलबाट खेताला खोजेर लगाइने गरेको भए पनि यस वर्ष कोरोनाको सन्तासका कारण घरकै मानिस वा छरछिमेक मिलेर रोपाई गरिरहेका छन्। किसान नगरे त खाना त छैन नि, किसान गर्ने पर्छ। कोरोना छ, बिमार त छ, बिमार भयो त अब काम त गर्नै पर्यो। अब डर त्यति छैन, डर त अब लाग्छ त्यही पनि आफूले गर्नु पर्यो। बाहिर कुरा सुन्दाखेरि त अब डर त लाग्ने हो। त्यही त सर्टकटे बिहान भाषा त्यो धेरै गर्दैन, भिडभाड कम हुन्छ। अब बाहिरको मान्छे छैन, आफ्नै गाउँको अब छिमेकी त अल्लो पल्लो पऱ्यो त अब गर्नै पर्यो। बाहिर मान्छे हाम्रो वल्लो पल्लो गाउँको बारी गाउँको छैन। गाउँ-गाउँमा कोरोना भाइरसको संक्रमण भएपछि घरकै सीमित मानिसहरू मात्रै रोपाई गरिरहेका छन्। भारत तथा देशका अन्य स्थानमा रोजगारीका लागि गएका युवाहरू पनि लकडाउनका कारण घर फर्किएपछि रोपाईमा काम गर्न खेताला खोज्न भौतारिनु नपरेको कृषकहरू बताउँछन्। डर त बाहिरको मान्छे त्यति आएको छैन, गाउँकै छ सबै हामीहरू। बाहिरबाट आएपछि त डर त डरै छ। अब कोरोनाले धेरै प्रभाव पारेछ भन्छन् यताउति। यता त हाम्रोतिर बाहिर मान्छे नआए हुनाले यहाँको सबैले गर्दा ठिकै भएको छ अहिलेसम्म। तर कोरोना प्रभावित भएर इन्डियाबाट केटाहरू सबै आएर गाउँमा अहिले सबै गाउँमा छौँ हामीहरू। केटाहरू गर्ने आफै गरिरहेको फरम त भइरहेको। डडेलधुरामा 6000 भन्दा बढी हेक्टर क्षेत्रफलमा रोपाई हुने गरेको छ। यस वर्ष चाँडै मनसुनी वर्षा सुरु भएपछि सिँचाइ सुविधा नपुगेका ठाउँको जमिनमा पनि रोपाई गर्न सहज हुने क्षेत्रीय कृषि निर्देशनालयले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुराबाट बिमल जैरूको रिपोर्ट। समयमै वर्षात भएसँगै डोटीमा रोपाई सुरु भएको छ। कोरोना महामारीको कारण ग्रामीण क्षेत्र सुनसान भए पनि पानी पर्न थालेसँगै किसानहरूले रोपाई सुरु गरेका हुन्। डोटीको केआइसिङ गाउँपालिका, बर्डी केदार गाउँपालिका लगायतमा रोपाई सुरु भएको छ। निरन्तरको वर्षाले समयमै रोपाई सुरु गर्न पाएपछि डोटीका कृषक पनि हर्षित बनेका छन्। वर्षात सधैँ किसानले अन्य बाली, मकै, कोदो, धान र अदुवा समेत लगाउन थालेका छन्। यति बेला खडेरीले सुक्खा देखिएका डोटीका डाँडापाखा खेतबारीले हरियाली देखिन थालेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक डीएसपी प्रहलाद कार्कीले बुधबार मेडिकल पसलका कर्मचारी कुटेको घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। प्रदेश नम्बर 2 प्रहरी कार्यालयले घटनाको छानबिन गर्न 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। प्रदेश नम्बर 2 प्रहरी कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाईको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन भएको कार्यालयका प्रवक्ता समेत रहेका प्रहरी उपरीक्षक प्रसाईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निषेधाज्ञा पालना गराउने सिलसिलामा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका वडा नम्बर 8 मा रहेको मेडिकल पसलका कर्मचारीसँग दुर्व्यवहार गरेको समाचार बाहिरिएपछि प्रदेश नम्बर 2 प्रहरी कार्यालयले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। छानबिन समितिले आफ्नो कार्य प्रारम्भ गरिसकेको र अनुसन्धान गरिरहेको छानबिन समितिका संयोजक प्रहरी उपरीक्षक प्रसाईले जानकारी दिए। अनुसन्धानको क्रममा केही प्रहरी कर्मचारी दोषी देखिएमा प्रहरी नियमावली अनुसार कारवाही गरिने बताइएको छ। नेपाल चिकित्सक संघले कोरोना महामारीमा अग्रमोर्चामा बसेर संक्रमितको उपचारमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीलाई क्रिटिकल केयर तालिम सुरु गरेको छ। अग्रमोर्चामा बसेर संक्रमितको उपचारमा संलग्न भएका चिकित्सक र स्वास्थ्यकर्मीका लागि बिहीबारदेखि 2 दिने भर्चुअल तालिम सुरु गरेको हो। बिरामीको उपचारका लागि अक्सिजन, औषधि तथा अन्य आवश्यक स्वास्थ्य सामग्रीले मात्रै नहुने भएकाले आफू सुरक्षित रहेर र प्रभावकारी ढंगले उपचार गर्न सकियोस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको संघले जनाएको छ। देशभरि रहेका जुन कोभिडमा खटिएका फ्रन्टलाइनमा खटिएका चिकित्सक स्वास्थ्यकर्मीहरूको लागि 2 दिनको क्रिटिकल केयर म्यानेजमेन्ट
अफ कोभिड-19 पेसेन्ट भनेर चाहिँ यो जुन ट्रेनिङ सुरु भएको हो र यसबाट फ्रन्टलाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरूले कोभिडको बिरामीलाई उपचारमा सहयोग हुने जस्तो पोजिसनिङको कुराहरू हुन्छ र अक्सिजन थेरापीको कुराहरू कसरी दिने नलेजलाई इम्पावर गर्नको लागि यो कार्यक्रम सुरु भएको हो। विश्व स्वास्थ्य संगठन लगायत विभिन्न संघ संस्थाको सहयोगमा सञ्चालित 100 तालिममा 100 जना चिकित्सक एवं स्वास्थ्य कर्मीलाई सहभागी गराइने महासचिव डाक्टर रिजालले जानकारी दिनुभयो। 5 वटा समूहमा विभाजन गरेर 2-2 दिनको दरमा 10 दिनसम्म तालिम सञ्चालन गरिनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको अन्तिम दिन बिहीबार शेयर कारोबार रकममा नयाँ रेकर्ड कायम भएको छ। साताको अन्तिम कारोबार बिहीबार 14.5 अर्ब 76 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएर शेयर कारोबारमा नयाँ रेकर्ड कायम भएको हो। मंगलबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको समीक्षा कार्यान्वयनका लागि निर्देशन जारी गर्दै बैंक तथा वित्तीय संस्थाहरूलाई शेयर कारोबारमा कडाई गरेको थियो। राष्ट्र बैंकको निर्देशन पछि बैंकहरूले लघु वित्तीयको शेयर किन्न नपाउने भएका छन्। अन्य कम्पनीहरूको शेयर खरिद गर्दा पनि कम्तीमा 1 वर्ष होल्ड गर्न राष्ट्र बैंकले निर्देशन दिएको थियो। राष्ट्र बैंकको यो निर्देशनपछि शेयर बजारलाई नकारात्मक असर पर्ने अनुमान थियो। अनुमान अनुसार नै लघु वित्तीय संस्थाहरूको शेयर मूल्य बिहीबार घट्यो, तर धेरै चर्चा भए जस्तो बजार घटेन। दिनभर उतार चढाव अन्तमा झिनो अङ्कले घटेर बन्द भएको छ। शेयर कारोबार रकमले भने नयाँ रेकर्ड बनाएको छ। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाल कोरोना महामारीको अति खराब अवस्थामा समयमै ध्यान नदिँदा कोरोनाको दोस्रो लहरबाट बच्ने तयारी नै भएन। संक्रमण फैलाउन राजनीतिक नेतृत्व नै जिम्मेवार। प्रतिनिधि सभा विघटनको विरुद्धका सबै रिट संवैधानिक इजलासमा। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको इजलासबाट विघटनका सबै मुद्दा संवैधानिक इजलासमा पठाउन आदेश। असंवैधानिक हस्तक्षेपका कारण राजनीतिक संकट आएको कांग्रेस सभापति देउबाको टिप्पणी। प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलनमा नजाने स्पष्टोक्ति। संविधान अनुरूप कदम चाल्न कानुनविदहरूको सभामुख अग्निप्रसाद सापकोटालाई सुझाव। संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै चल्ने सभामुख सापकोटाको भनाई। जिल्ला प्रशासनद्वारा उपत्यकामा खाद्य सामग्रीका लागि वैकल्पिक व्यवस्था। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङबाट अत्यावश्यक सामग्री फोनबाट मगाउन सकिने। कोरोना भाइरसको उत्पत्तिबारे निर्क्योल गर्न अमेरिकी राष्ट्रपति जो बाइडेन सक्रिय। अनुसन्धान गरी 90 दिनभित्र रिपोर्ट पेश गर्न गुप्तचर निकायलाई आदेश। र विश्व फुटबल वरियतामा नेपाल 171 स्थानमा यथावत। दक्षिणी एसियाली राष्ट्रको वरियतामा नेपाल तेस्रो स्थानमा। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम नै। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।